हार्दिक स्वागत छ। माउन्टेन टेलिभिजन हेरेर बसिराख्नु भएका तमाम हाम्रा आदरणीय दर्शकहरूलाई माउन्टेन फोकसको आजको यो नयाँ श्रृङ्खलाका साथ उपस्थित भएको छु। म महेन्द्र भट्टराई र दर्शकहरू, माउन्टेन फोकसको आजको यो श्रृङ्खलामा हामी मुलुकको पछिल्लो समसामयिक राजनीतिका बारेमा कुराकानी गर्नेछौँ र यो कार्यक्रमको सुरुवात गर्नु पूर्व म हाम्रा दर्शकहरूलाई 64 सालको संविधान सभाको निर्वाचन र त्यस पछाडि बनेको संविधान सभा जो अघिल्लो वर्षको जेठ 14 गते विघटन भयो, त्यो विघटनताका जुन प्रकारका बहसहरू देशमा सञ्चालन भएका थिए त्यतातर्फ यहाँहरूको ध्यानलाई लैजान चाहन्छु। खास गरी त्यति बेला पहिचानका पक्षधर र अरू आम रूपबाट त्यसका भिन्न विचार राख्ने साझा पहिचान भनेर वकालत गर्ने र खास राजनीतिक खास जातिहरू जनजातिहरूको पहिचानका पक्षधरहरूका बीचमा जुन प्रकारको बहस सडकमा छत्ताछुल्ल रूपबाट आएको थियो र त्यो आन्दोलनमा अथवा त्यस प्रकारका बहसहरूमा खास गरी आज हामीले निम्ताएका दुईजना पात्र छुट्टै मोर्चाको नेतृत्व गरिराख्नु भएको थियो। कुमार खड्का त्यति बेला क्षेत्रीय समाजको एकजना अगुवाका हैसियतले क्षेत्री बाहुन लगायतका समुदायहरूको अधिकारलाई स्थापित गराउनुपर्छ भन्दै सडकमा आन्दोलन गरिराख्नु भएको थियो भने अर्कोतर्फ पहिचानका पक्षधर का रूपबाट आङकाजी शेर्पा पनि आदिवासी जनजातिहरूलाई अधिकार सम्पन्न बनाउनु पर्ने माग गर्दै सडकमा ओर्लिराख्नु भएको थियो। यी दुईजना व्यक्तित्वहरू यति बेला ती आफ्ना विचारहरूलाई लिएर जनताका बीचमा राजनैतिक दलको माध्यमबाट यो संविधान सभाको निर्वाचनमा आफ्ना विचारलाई अगाडि बढाइराख्नु भएको छ। कुमार खड्का अखण्ड नेपाल पार्टीका अध्यक्ष हुनुहुन्छ र आङकाजी शेर्पा संघीय समाजवादी पार्टीका एकजना वरिष्ठ नेता हुनुहुन्छ। दुईजना महानुभावलाई आज हामीले हाम्रो स्टुडियोमा आमन्त्रण गरेका छौँ। हार्दिक स्वागत छ यहाँलाई हाम्रो कार्यक्रममा। धन्यवाद। नमस्कार। कुमारजी, जस्तो त्यति बेला समुदायको अधिकारका लागि भनेर लडिराख्नु भएको थियो, तपाईँ राजनैतिक पार्टी नै स्थापना गरेर यति बेला त्यो मुद्दालाई चाहिँ स्थापित गराउन विधिवत ढङ्गले पार्टी दर्ता गरेर निर्वाचनमा जनताका बीचमा गइराख्नु भएको छ। के मुद्दा छ तपाईँको यति बेला? त्यतिखेर पनि हामीले लड्दाखेरि एउटा समुदायको एउटा जाति वा जातीय समूह विशेषको अधिकारका लागि मात्र लडाई थिएन। त्यतिखेरको लडाई पनि राष्ट्रिय अखण्डताको थियो। हाम्रो त्यो संयुक्त सङ्घर्ष समितिको नामै पनि हामीले राखेका थियौँ, राष्ट्रिय अखण्डता र जातीय सद्भावका निम्ति संयुक्त सङ्घर्ष समिति। हामीले यो देशका सम्पूर्ण जाति र जनजातिहरू प्रथम दर्जाको नागरिक बन्नुपर्छ र जाति धर्म भाषाका आधारमा कुनै पनि नागरिकलाई भेदभाव गरिनु हुँदैन र जातीय विभेद को अन्त्य हुनपर्छ र जातीय विरुद्धबाट देशलाई बचाउनुपर्छ, देशको राष्ट्रियता अखण्ड हुनपर्छ, यसको भूगोल भनेर भनिरहेका थियौँ। त्यही मुद्दालाई अहिले हामीले अगाडि सारिरहेका छौँ। हामीले भनेका छौँ एउटा त जनताको नाशमा हाम्रो राम्रो संविधान पहिलो संविधान सभाले दिन सकेन, त्यो अबको संविधान सभाले दिन पर्छ। किन भन्दाखेरि 4 बहुमूल्य वर्ष र 9.5 अरब रुपियाँ खर्च गरेर पनि नपाएको संविधान अबको संविधान सभाले दिन सकेन भने त्यो नेपालको लागि दुर्भाग्य हुन्छ। त्यो एउटा हाम्रो पहिलो मुद्दा छ भने हामी जाति भाषा धर्मको आधारमा राज्यको पुनर्संरचना नगरेर साझा पहिचानको आधारमा साझा प्राकृतिक संकटताको नामाकरण सहितको राज्यको कुरा गरिरहेका छौँ। आदिवासी जाति र जनजातिको परिभाषालाई परिवर्तन गरेर यो देशका मूल धारमा रहेका जाति सहित देशका 126वटै जातिलाई सूचीकृत गर्नुपर्छ भन्ने मुद्दा छ। आरक्षण वर्गीय हुनुपर्छ, जातीय हुनु हुँदैन भन्ने छ। यो देशमा 81.34% हिन्दूहरू भएका कारणले चाहिँ हिन्दू धर्म सापेक्ष हुनुपर्छ भन्ने छ। राष्ट्रियता अहिले एकदम टुक्रा टुक्रा भइरहेको स्थितिमा राष्ट्रियता बचाउनुपर्छ भन्ने छ र भ्रष्टाचार शून्य राष्ट्रको परिकल्पना सहित आर्थिक विकासका खाकालाई अगाडि सारेर राजनीतिक रूपमा अहिलेका मूलधारमा रहेका राजनीतिक दलहरू असफल भएका कारणले गर्दा देशले विकल्प खोजेको छ र वैकल्पिक राजनीतिक दलका रूपमा अखण्ड नेपालको सहित हामी अगाडि आएका छौँ। आङकाजीजी, तपाईँले त्यति बेला समुदायको अधिकारका लागि आफ्ना आन्दोलनका कार्यक्रममा नेतृत्वदायी भूमिका निर्वाह गरिरहँदा र अहिले राजनैतिक पार्टीको नेताको हैसियतले त्यही मुद्दालाई स्थापित गराउन खोजिरहँदा के भिन्नता पाउनु भएको छ तपाईँले? आज तपाईँका मुद्दा के हुन्? जब म नेपाल आदिवासी जनजाति महासङ्घको महासचिवको हैसियतले सिङ्गो जने आन्दोलनमा म होमिएका थिएँ, त्यति बेला निश्चित रूपमा फेरि पनि मुद्दा हामीले उठाएको जने पहिचान सहितको संहिता नै हो र अहिले म एउटा पार्टीको जिम्मेवारी कार्यकर्ताको नाताले पनि अहिले पनि हामीले उठाउने मुद्दा पहिचान सहितको संहिता नै हो। त्यति बेला हामी आबद्ध विभिन्न पार्टीहरूले पहिचान सहितको संहितालाई संविधान सभामा गम्भीर ढङ्गले त्यसलाई सम्बोधन गरिएन। सबै दलहरूले हाम्रो मत लिँदाखेरि चाहिँ हामीलाई अति दिवा सपनाहरू राम्रो सपनाहरू देखाए र अन्तमा संविधान लेख्ने क्रममा ती सपनाहरूलाई चाहिँ
सम्बोधन गर्नभन्दा त्यो सपनाहरूको हत्या गर्ने काम भयो। त्यस कारणले चाहिँ ती कुराहरूलाई अब ती पार्टीहरू सम्बोधन गर्न सक्दैन भनेर अभियानकर्ताको चाहिँ भनौँ न भूमिकाबाट म अहिले राजनीतिक दल खोलेर त्यो वैकल्पिक शक्ति निर्माणमा हामी लागेका छौँ। कुमारजीले भन्नुभयो यो कुनै जाति विशेष समुदायको अधिकारको कुरा होइन, हामीले उठ्यौँ नेपालमा 120 जाति अथवा 200 जाति अथवा 300 जाति बोले 1000 जाति होला। हाम्रो मान्यता ती सबै जातिको समान अधिकार र समान पहिचान र समान प्रतित्वको हुनुपर्छ, यो पहिलो माग हो। दोस्रो, ठिक छ, राम्रो र हाम्रो संविधान हुनका लागि त्यहाँ चाहिँ नै संविधानको अन्तर्विषयवस्तु त्यहाँ रहनु पर्यो। त्यो राम्रो भनेको अन्तरिम संविधानले संस्थागत गरेको गणतन्त्र, संघीयता, धर्मनिरपेक्ष र समानुपातिक प्रतित्व चाहिँ त्यहाँ सुनिश्चित भयो भने त्यो राम्रो संविधान रहने भयो। हाम्रो भन्नको लागि राज्य सत्ताको उत्पीडन नपरेका सबै जातिको अधिकार सहितको संविधान बन्यो भने त्यो सबै जातिको हाम्रो हुने भयो। अब उहाँले आदिवासीहरूको परिभाषा उहाँले चाहिँ परिवर्तन गर्छु भन्नुभयो। अब कुमारजीलाई चाहिँ एउटा के दिने हेक्का रहोस् भन्दाखेरि यो विश्वव्यापी चाहिँ मापदण्ड अनुसार आदिवासीको परिभाषा हुन्छ। नेपालको सन्दर्भमा कुमारजीले चाहेको जस्तो आदिवासीको परिभाषा यो हुन सक्दैन। आदिवासी जनजातिहरू भनेका आदिमकालदेखि यो राष्ट्र निर्माण हुनुभन्दा अगाडि यहाँ बसेकालाई आदिवासी भन्छन् र राज्य सत्तामा प्रभुत्वविहीन व्यक्तिलाई आदिवासी जनजाति भन्छन्। अब खस आर्य जाति यो देशका राज्य सत्तामा प्रभुत्वविहीन अवस्थामा भएको व्यक्तिगत समुदाय होइन। अर्को कुरा, आदिवासी जनजातिहरूको शासकहरूको भन्दाखेरि छुट्टै भाषा, धर्म, संस्कृति हुन्छन्। नेपालमा शासक जाति र शासक वर्ग भन्ने बित्तिकै त्यो निश्चित रूपमा खस आर्य जाति नै छन्छ। त्यसकारणले यो आदिवासी जनजातिको परिभाषा नेपालको सन्दर्भमा नेपालले मात्र ल्याएको कुरा होइन, विश्वव्यापी मापदण्ड अनुसार हो। र नेपालको सन्दर्भमा ट्याक्क भन्दाखेरि 2058 सालमा नेपाल सरकारले आदिवासी जनजातिहरूको परिभाषाको लागि एउटा मापदण्ड तोकिदिएको छ। त्यो परिभाषा अन्तर्गत नेपालमा भएका 59वटा आदिवासी जनजाति हुन् भनेका छन् र पछि 28वटा चाहिँ नयाँ थपिएको छ। त्यसभित्र चाहिँ खस आर्य जातिलाई चाहिँ आदिवासी जनजातिको रूपमा परिभाषित गरेको छैन। तपाईँहरू त्यसलाई आदिवासी जनजातिमा समावेश गर्नुपर्छ भन्ने माग गर्नुहुन्छ होइन? तपाईँहरूको यो माग अलि अर्घेलो भएन र? अब मैले दिएको परिभाषा नेपालको सन्दर्भको मात्र कुरा गरिरहेको छैन। उहाँको गीता, कुरान, बाइबल जे भने पनि आदिवासी जनजातिको परिभाषा ILO 169ले गरेको छ। ILO 169लाई राम्रोसँग अध्ययन गर्ने हो र अंग्रेजीको सामान्य ज्ञान भएका मान्छेले पनि के बुझ्छ भन्दा इन्डिजिनियस एन्ड ट्राइबल पिपल भनेर त्यहाँ लेखेको छ। AND एन्ड भन्ने शब्द भनेको के हो भन्दाखेरि एन्ड भन्दा अगाडि आउने र पछाडि आउने दुईटा फरक कुरा हो भनेको हो। आदिवासी र जनजाति भनेको आदिवासी बेग्लै हो, जनजाति बेग्लै हो भनेको छ। तसर्थ नेपालको सन्दर्भमा यहाँका केही समाजशास्त्रीहरूले र केही राजनीतिक दलहरूको चाहिँ यो विषयको ज्ञानको अभावले उनीहरूले के गरिदिए भन्दाखेरि त्यो ILO 169मा भएको रलाई यिनीहरूले एन्डलाई हटाइदिए। त्यो अधिकार कसैलाई पनि छैन। विश्वव्यापी मान्यता के छ भन्दाखेरि इन्डिजिनियस एन्ड ट्राइबल पिपल हो। यहाँ 59वटा जाति मध्येमा थुप्रै जातिहरू, कोही आदिवासी छन्, कोही जनजाति छन्, कोही आदिवासी भइकन पनि जनजाति छन्। तर देशका सबै आदिवासी जनजाति हुन्छन् र सबै जनजाति आदिवासी हुन्छन् भन्ने कुरा एकदमै गलत छ र ज्ञानको अभाव हो म भन्न चाहन्छु। रह्यो आदिवासी, आदि भन्ने शब्द पुरानोसँग, कालसँग, समयसँग, टाइमसँग जोडिएर आउने भएका कारणले गर्दा 10,000 वर्षभन्दा लामो इतिहास बोकेको। मैले अब यहाँ जातिगत कुरा नगरौँ भनेको, तर यदि तथ्यपरक कुरा गरेर जाँदाखेरि 187 वर्ष अगाडि भारतको झारखण्डबाट छिरेको सत्तारलाई त हामीले आदिवासी मान्ने यो देशको। 16औं शताब्दीमा तिब्बतको साल्मुगङ्गाबाट छिरेका चाहिँ शेर्पालाई हामीले यो देशको आदिवासी मान्ने। 10,000 वर्षभन्दा अगाडि ककेसियन मूलका मानिसहरूले चाहिँ जुम्लाको सिन्जामा चाहिँ उपत्यका बनाएर त्यहाँ राज्य गरेको इतिहास चाहिँ मा बासिन्दा बसेका चाहिँ यस देशका खसारे, यस देशका बाहुन, यस देशका क्षेत्री, यो देशका ठकुरी, यो देशका दशनामीलाई तिमी आदिवासी होइनौ भनेर भन्ने कुरा चाहिँ तर्कसङ्गत छैन। तसर्थ हाम्रो पार्टीले के भनेको छ भन्दाखेरि यो देशमा भएका 126वटै जातिलाई पहिचान दिउँ, यो देशका शेर्पालाई पनि पहिचान दिउँ, सत्तारलाई पनि दिउँ, गुरुङलाई, राईलाई पनि दिउँ, तर यो देशको दलितलाई पहिचानविहीन बनाऊँ, यो देशका चाहिँ ठकुरीलाई, यो देशका क्षेत्रीलाई, यो देशका ब्राह्मणलाई, यो देशका चाहिँ दशनामीलाई पहिचानविहीन बनाऊ। तिमीहरू यो देशको बासिन्दा होइन भनेर 10,000 वर्षभन्दा अगाडि आएका मान्छेलाई 16औं शताब्दीमा 17औं शताब्दीमा आएका मान्छेले भन्ने भनेको त घर कुखुरालाई वन कुखुराले लखट्न खोजेको हो। यो परिभाषासँग सहमत हुन सकिने आधार चाहिँ छैन। त्यस्तै हो अङ्काजी।
उहाँले भन्नुभएको एउटा कुरा सत्य हो। त्यो आदिवासी भन्नाले अङ्ग्रेजीमा इन्डिजिनस मानिन्छ, जनजाति भन्नाले त्यसलाई अङ्ग्रेजीमा नेसनालिटिज भन्छ। परिभाषाले आदिवासी भन्नाले आदिमकाल राष्ट्र निर्माणभन्दा अगाडि आएका मानिसहरूलाई आदिवासी भन्छन्। जनजाति अथवा नेसनालिटिज भन्नाले जसको छुट्टै भाषा धर्म संस्कृति छ र त्यो राष्ट्र निर्माणभन्दा अगाडि नै आएको या नआएको त्यसको बारेमा खास यकिन नभए पनि छुट्टै भाषा धर्म संस्कृति भएकोलाई नेसनालिटी भन्छ। यो कुरा ठिक सही कुरा नै हो। र नेपालको सन्दर्भमा खस क्षेत्री निश्चित रूपमा यो देशका आदिवासी हुन्, तर ब्राह्मण समुदाय यो देशका आदिवासी होइनन्। खस क्षेत्रीहरूको चाहिँ उहाँले भन्नुभएको जस्तो जुम्लामा उहाँहरूको आदि थलो हो, त्यसै कारणले त्यहाँ खसान र जडानको चाहिँ प्रस्तावित प्रदेशको नाम पनि त्यसै कारणबाट भएको। र अब के अरे विश्वमा आदिवासी जनजातिहरू छन्। अघि नै मैले भने विश्वको सम्पूर्ण आदिवासी, चाहे त्यो अमेरिकाको आदिवासीको सन्दर्भ जोडौँ, त्यो अस्ट्रेलियाको आदिवासीको सन्दर्भ, त्यो चाहिँ न्युजिल्यान्डको जोडौँ, चाहे त्यो नेपालको जोडौँ, त्यो भारतको जोडौँ, आदिवासीहरू अहिलेको 21औं शताब्दीमा पनि शासक होइन, उनीहरू शासित अवस्थामा छ, राज्य सत्तामा उनीहरू प्रभुत्वविहीन छ। त्यस कारणले धेरै ठाउँमा आदिवासी जनजातिहरूलाई ठ्याक्क अघि उहाँले भने जस्तो ILO 169 को चाहिँ जुन परिभाषा अन्तर्गत उहाँहरूलाई त्यहाँ सम्बोधन गरिन्न। अङ्ग्रेजीमा उहाँहरूलाई चाहिँ ट्राइबल भन्छ, उहाँहरू आदिवासी जनजाति भन्ने शब्द प्रयोग गर्न चाहनुहुन्न भारतमा। त्यस्तै गरेर अमेरिका के अरे उसले चाहिँ चीनमा पनि उहाँहरूलाई चाहिँ छुट्टै चाहिँ माइनोरिटिज कि के भन्छ, एथनिक माइनोरिटिज कि के भन्ने चाहिँ उहाँले त्यहाँ भन्ने गर्छन्। त्यस कारणले सार अर्थमा आदिवासी जनजातिहरूको विश्वव्यापी एउटै चाहिँ परिभाषा हो, तर त्यहाँको प्रत्येक देशको पोलिटिकल राजनीतिक कारणले गर्दाखेरि त्यसको परिभाषा, जस्तै मैले भने इन्डियामा ट्राइबल र सेड्युल भन्छ, सेड्युल कास्ट अथवा ट्राइबल भन्छ, उनीहरू चाहिँ आदिवासी जनजाति भन्न चाहँदैन। त्यसका चाहिँ पोलिटिकल इम्प्लिकेसन्सहरू धेरै छन्। त्यस्तै गरेर चाहिँ अब के भन्छ चाइनामा यसलाई एथनिक माइनोरिटिज भन्छ, त्यही कारण त्यहाँ पनि पोलिटिकल इम्प्लिकेसन्स हो। त्यही कारणले विभिन्न पोलिटिकल इम्प्लिकेसन्सको कारण हो, तर सार अर्थमा चाहिँ आदिवासी र जनजाति भनेको इन्डिजिनस एन्ड नेसनालिटिज हो। आङ्काजी, जस्तो अघि कुमारजीले एउटा विषय उठान गर्नुभएको छ नि, खास गरी हामी नेपालमा बसोबास गर्ने सबै जाति जनजातिहरू मिलेर बसिरहेको परिवेशमा आज यो यति बेला आयो, उति बेला आयो, यो आदिवासी हो, यो आदिवासी होइन भनेर भन्ने अधिकार खास खास व्यक्ति तपाईँहरूलाई कसले दियो? यो भन्न नहुने भनेर तपाईँले हामी माथि निर्देशन दिने अधिकार तपाईँलाई कसले दियो? हामी यो देशको आदिवासी, हामीले हाम्रो पहिचान राज्य सत्ताको विभेदीकरणले गर्दा, विभेदको कारण हाम्रो पहिचान मेट्यो, हाम्रो पहिचान चाहियो भनेर हामीलाई माग्दाखेरि यो कुरा उठाउने तिमीलाई अधिकार छैन, यो कुरा तिमीलाई कसरी दियो भन्ने तपाईँ जस्तो पत्रकारले तपाईँलाई त्यो अधिकार कसले दियो भन्नुहोस् न, मलाई त्यसको उत्तर दिनु। अब तपाईँको चाहिँ जसरी नेपालमा सबै जाति जनजातिहरू मिलेर बसिराखेका छन्, खास खास जातिलाई पहिचान दिँदाखेरि बाँकी अरूको पहिचानको पनि हेक्का राख्नु पर्ला नि, होइन र? हामीले कहिले पनि एउटा जाति खास खास जातिलाई मात्र पहिचान हामीले मागेका छैनौँ। यदि नेपालमा कुनै माइकल लालले 240 जाति छ भने त्यो 240कै पहिचान स्थापित हुनुपर्छ, त्यो 240 को राज्य सत्तामा उसको चाहिँ प्रतित्व रहनुपर्छ, 240ले समान अधिकार पाउनुपर्छ भन्ने हाम्रो लडाइँ हो। हामीले कहिले पनि खास खास जातिलाई मात्र अधिकार दिनुपर्ने, अन्य जाति चाहिँ फेरि पनि उत्पीडन नपर्नुपर्छ भन्ने बहस कहिले पनि हामीले उठाएको छैन। कुमारजी, यो पहिचान सहितको संघीयता भनेर खास खास जातिहरूलाई अगाडि बढाइएको छ नि, यसमा तपाईँको भनाइ के? अघि उहाँले एउटा सन्दर्भ पनि कोट्याउनु भएको छ कि खसहरूको क्षेत्र भने चाहिँ सिन्जा आसपास हो क्षेत्रीहरूको, फेरि बाहुन चाहिँ होइन भनेर भन्नुभयो नि, तपाईँ त बाहुन क्षेत्रीय दशनामी ठकुरीहरू सँगसँगै आएको आगमन भनेर भनिराख्नु भएको थियो। होइन, म कहाँनिर जाँदैछु भन्दाखेरि उहाँले आज अत्यन्त एउटा सत्य कुरा के बताउनु भयो भन्दाखेरि यो देशका खस क्षेत्री पनि यो देशको आदिवासी हो भनेर स्वीकार्नुभयो, यसका लागि म उहाँलाई धन्यवाद दिन चाहन्छु। तर म स्मरण के गर्न चाहन्छु भन्दाखेरि जेठ 14मा जब संविधान सभा विघटन भयो त्यसको धेरै 1-1.5 हप्ता अगाडि हाम्रो संयुक्त संघर्ष समितिले एउटा आन्दोलन गर्यो। 4 दलका प्रमुख नेताहरू राज्यका चाहिँ वार्ता समितिका चाहिँ मन्त्रीज्यूहरूसँग बसेर एउटा निर्णय गरेर यस देशका क्षेत्री ब्राह्मणहरूलाई पनि आदिवासी जातिमा सूचीकृत गर्ने भनेर एउटा निर्णय गरेपछि त्यसपछि आदिवासी जनजाति महासङ्घको नाममा पनि आन्दोलन भयो र उहाँहरूसँग फेरि गभर्नमेन्टले गर्दाखेरि उहाँले एउटा मुद्दा चाहिँ क्षेत्री ब्राह्मणहरूको आदिवासी जातिमा सूचीकृत गर्ने भनेर हामीसँग गरेको एग्रिमेन्टमा उहाँहरूले विरोध जनाएर त्यसमा
सरकारले फेरि त्यो किसिमको निर्णय गरेको देख्दाखेरि चाहिँ कि यो कुरामा उहाँमा परिवर्तन आएको हो वा आज उहाँले यसलाई भन्नका लागि भनिएको हो भन्ने प्रश्न त यहाँ छँदैछ। मैले यहाँ भन्न खोजेको कुरो के छ भन्दाखेरि आफ्नो पहिचान, यहाँ कुनै पनि जातिको पहिचान हुनुपर्छ भन्ने कुरामा कसैको पनि विभेद छैन। यहाँ यो देशका 126वटै जातिको पहिचान हुनुपर्छ भनेर हिँडेका हामीलाई त झन् यसमा आपत्ति छँदै छैन। तर मेरो पहिचान हुँदाखेरि अरूको पहिचान नासेर मेरो पहिचान बन्नपर्छ, अरूको अस्तित्व नासेर मेरो अस्तित्वको रक्षा हुन्छ भन्ने सोच कसैले राखिदिनु हुँदैन भन्ने कुरा। उहाँहरूको यो विचार के छ भने तपाईँहरू चाहिँ जसले चाहिँ अहिले पहिचानको जुन कुरा गरिराख्नु भएको छ, खस क्षेत्री बाहुनहरू भने चाहिँ त सत्ताको उपरि संरचनामा निरन्तर शासन गरिराख्नु भएको छ, उनलाई किन चाहिँ अहिले पहिचान? अब हेर्नुहोस्, यो देशको राजा, यो देशको प्रधानमन्त्री, यो देशको मन्त्री, यो देशको सचिव, यो देशको सिडिओ एउटा न एउटा जातिको हुने भयो। अब एकजना मान्छे प्रधानमन्त्री चाहिँ छेत्रीको छोरो, बाहुनको छोरो, मगरको छोरो, गुरुङको छोरो, नेवारको छोरो हुन्छ भने त्यो गाउँठाउँमा बसेर हलो जोतेका गुरुङ मगर चाहिँ कामी दमै चाहिँ छेत्री बाहुनलाई तिमीले पनि त्यो सुविधा पायौ भनेर उसले पाएका पदका आधारमा उसले पाउने अधिकारलाई खोज्ने गर्यौं भने त यहाँ मरिचमान सिंह श्रेष्ठ पनि त प्रधानमन्त्री भए नि त। अब एकजना नेवारको छोरो प्रधानमन्त्री भयो भनेर चाहिँ गाउँठाउँमा हलो जोतिरहेको नेवारलाई तिमीले त सुविधा पायो किनभने तिम्रो कुलको चाहिँ जातको चाहिँ नेवार प्रधानमन्त्री भयो भनेर चाहिँ गरिबलाई त्यो सुविधाबाट वञ्चित गराउने कुरादेखि हाम्रो सहमति छैन। जहाँसम्म यो एकदम महत्त्वपूर्ण विषय उठेको हुनाले म संहितामा प्रवेश गर्नुभन्दा अगाडि लिखित र अलिखित इतिहास हुनुपर्छ आदिवासीमा हुनका लागि। क्षेत्री ब्राह्मण ठकुरी दशनामीको लिखित र अलिखित इतिहास छ। कुनै पनि साम्राज्यवादी शक्तिले आक्रमण गर्नुभन्दा वा राष्ट्र निर्माण हुनुभन्दा पहिला वा राष्ट्र एकीकरण हुनुभन्दा पहिला त्यो जातिको बसोबास हुनुपर्छ। त्यो यो कुनै पनि साम्राज्यवादी शक्तिले आक्रमण गरेर कसैको दासत्वबाट उन्मुक्त भएको राष्ट्र होइन। यो पृथ्वीनारायण शाहले एकीकरण गर्नुभन्दा अगाडि यो जाति पनि बसोबास गरेको, आफ्नै भाषा संस्कृति हुनुपर्छ। यो खसले दिएको भाषा आज सबै नेपालीले बोलिरहेको छ। जो राष्ट्रको भाषा नै जो जातिले उपहार दिएको छ उसको भाषा छैन, उसको संस्कृति छैन, उसको धर्म छैन भनेर परिभाषा गर्न व्यर्थ छ। रह्यो पहिचान सहितको संहिता, कुनै पनि जातिले शेर्पाले पहिचान पाउनुपर्छ, गुरुङ मगर राई लिम्बूले पहिचान पाउनुपर्छ भन्ने कुरामा हाम्रो समर्थन छ। तर त्यो पहिचान कुनै राज्यको नामाकरण गरेर संहितामा जाँदा कुनै एउटा सङ्घको नामाकरण गर्यो भने त्यसले पहिचान पायो, नत्र पाएन भन्ने तर्कसँग हामी सहमत हुन सक्दैनौँ। छेत्रीका नाममा राज्य बनेर छेत्रीवान बनायो भने छेत्रीले परिचय पाउने, त्यसलाई गण्डकी राज्य भन्यो भने छेत्रीले परिचय नपाउने हो भन्ने तर्कसँग हाम्रो सहमत छैन। मैले पहिला पनि तपाईँको टेलिभिजनको कार्यक्रमबाट भने सबै जातिका नाममा परिचय राज्यकै नामाकरणले हुने हो भने 126वटा राज्य बनाउनु पर्ने हुन्छ। यो टेक्निकल्ली सम्भव छैन। यस्तो सम्भव छ अंकाजी? अब म पहिला 4 दलको निर्णयको बारेमा उहाँले भन्नुभयो। अहिले यो आन्दोलन, यो विगतमा संविधान विघटनको ताका भएको आन्दोलनसम्म नेपालका खस आर्य जातिलाई कहिले पनि खस आर्य जाति भनेर कानुनमा परिभाषित गरेन। उहाँहरूलाई अन्य भनेर एउटा उसमा राखियो। त्यो बेलामा हामीले भनेको थियो यो अन्यभित्र को पर्छन् त भन्दाखेरि उहाँहरू जति बेला आदिवासी जनजातिहरूलाई राज्य सत्ताको कानुनमा उनीहरूलाई भोटे, थाक्से, बुझतिग्रे भनिन्थ्यो, त्यति बेला उहाँहरू आदिवासी हुन चाहनु भएन। पञ्चायत कालमा कोइरालाले पनि आफ्नो जात कोइराला भनेर नलेख्ने, लुकाएर लेख्ने, पछि चाहिँ बहुदल आएर चाहिँ गिरिजा कोइराला भयो, सबैले आफ्नो नागरिकता कोइराला चेन्ज गरे जस्तै जब राज्य सत्ताको चाहिँ विभेदमा चाहिँ आदिवासी जनजाति थिए त्यति बेला आदिवासी जनजाति नभन्ने, अब आदिवासी जनजातिको नामबाट आरक्षणको कोटा, राजनीतिकमा समानुपातिक पहिचान स्थापित हुने भएपछि अब उहाँहरूलाई पनि आदिवासीको चाहिँ भूत चढेको छ। त्यसकारण 4 दल होइन, प्रचण्डजीसँग उहाँहरूको सहमति के भएको रहेछ हामीले प्रचण्डजीलाई गएर पछि बुझ्दाखेरि उहाँहरू नेपालको कानुनमा खस आर्य भनेर परिभाषित छैनन्। त्यसकारणले हाम्रो सहमति के हो भन्दाखेरि अबदेखि नेपालका खस आर्यभित्र कति जातिहरू पर्छन् ती सबैको चाहिँ वर्गीकरण गरेर चाहिँ उहाँहरूलाई पनि पहिचान दिने सम्मको सहमति हो। तर उहाँलाई आदिवासी जनजाति भनेर हामीले परिभाषित गर्छु भनेर भनेको छैन। जहाँसम्म मेरो विचारमा परिवर्तन आयो, हामीले त्यो बेला पनि भनेका थियौँ यदि त्यो होइन भनेको भए खसानको हामीले विरोध गर्नुपर्ने। खसानको हामीले समर्थन गर्यौँ किनभने खस क्षेत्रीहरूको चाहिँ त्यो आदिम थलो एकछिन हामीले त्यो कुरा राख्यौँ। जहाँसम्म उहाँले 126वटा चाहिँ राज्यको कुरा गर्नुभयो, यो देशमा 75 अञ्चल र 14 जिल्ला र 2500 गाविस चल्न सक्छ भने 126 प्रदेश किन चल्न सक्छ? सम्भव छ। हामी एउटा ब्रेक लिन्छौँ र दर्शकहरू, हामी आजको यो कार्यक्रममा संघीय समाजवादी पार्टीका नेता अंकाजी शेर्पा र अखण्ड नेपाल पार्टीका अध्यक्ष
कुमार खड्कासँग कुराकानी गरिरहेका छौँ। खास गरी पहिचान लगायतका विषयमा उहाँहरू ठिक 2 ध्रुवको नेतृत्व गर्नुहुन्छ र यी विषयहरूलाई फेरि पनि हामी उठान गर्नेछौँ। बेला भएको छ छोटो विश्रामको। म बनाउँछु बलियो सिमेन्टले घर, राम्रो घर। म बनाउँछु आरएमसी सिमेन्टले घर, बलियो घर। बलियो छु म छैन कोही म जस्तो। ओए ढोका खोल, सबै भत्काइदिन्छु, फुटाइदिन्छु, पुऱ्याइदिन्छु तेरो घर। आरएमसी सिमेन्ट, अटुट विश्वास। भूकम्प पनि डराउँछ। घर नहर पुल पुलेछ, सबै हुन्छन् गङ्गा। यो अग्नि सिमेन्टसँग, यो अल्फा सिमेन्टसँग। ढुङ्गाबाट बन्छ, निर्माणपछि चट्टान स्वरूप हुन्छ। अग्नि सिमेन्ट, अल्फा सिमेन्ट। संविधान सभाको दोस्रो निर्वाचन जो अन्तिम होस् भन्ने कामना आम नेपालीले गरिरहेका छन्। राम्रा नाराहरू र सिद्धान्तहरू राखेर कार्यक्रमहरू ल्याएर जनतामा किन जान सक्नुहुन्न? तपाईँलाई भोट माग्ने अधिकार कहाँबाट आयो? धेरै घटी आयो भने उहाँहरू रन्थनी हुन्छ कि हुन्न? सधैँ टेस्टी छ यो क्रिस्पी, खजुरीको कुकी छ हेल्दी, जिन्दगीमा मिठो स्वाद भर्ने खजुरीको कुकी। प्रस्तुत छ अन्तर्राष्ट्रिय क्वालिटीको हेल्दी टेस्टी खजुरीको कुकिज, बिस्किट, पफिनोज एन्ड मेनी मोर। खजुरीको लाइफ बनाउँछ स्वादिलो। खजुरीको कुकी। सधैँ टेस्टी छ यो क्रिस्पी, खजुरीको कुकी छ हेल्दी, जिन्दगीमा मिठो स्वाद भर्ने खजुरीको कुकी। प्रस्तुत छ अन्तर्राष्ट्रिय क्वालिटीको हेल्दी टेस्टी खजुरीको कुकिज, बिस्किट, पफिनोज एन्ड मेनी मोर। खजुरीको लाइफ बनाउँछ स्वादिलो। खजुरीको कुकी। संविधान सभाको दोस्रो निर्वाचन जो अन्तिम होस् भन्ने कामना आम नेपालीले गरिरहेका छन्। राम्रा नाराहरू र सिद्धान्तहरू राखेर कार्यक्रमहरू ल्याएर जनतामा किन जान सक्नुहुन्न? तपाईँलाई भोट माग्ने अधिकार कहाँबाट आयो? धेरै घटी आयो भने उहाँहरू रन्थनी हुन्छ कि हुन्न? UNO Media and Production Private Limited proudly presents expedition, rafting, hiking, canoeing, bungee jump, agro-tourism, cultural heritage, religion, city, homestay, travel, tour, wildlife, and eco-tourism. Feel the adventure in one show. Tourism on Mountain Television. UNO Media and Production Private Limited, Kapan, Kathmandu. info@unomediaproductions.com. विश्रामपछि पुनः हार्दिक स्वागत छ। हामी माउन्टेन फोकसमा छौं र माउन्टेन फोकसको आजको यो श्रृंखलामा संघीय समाजवादी पार्टीका नेता अंकाजी शेर्पा र अखण्ड नेपाल पार्टीका अध्यक्ष कुमार खड्कासँग कुराकानी गरिरहेका छौं र यहाँहरूलाई पुनः हार्दिक स्वागत छ हाम्रो कार्यक्रममा। धन्यवाद। अब अंकाजीजी, तपाईलाई चाहिँ यो बेला जनताले तपाईको पार्टीलाई किन भोट दिने? जनताले हाम्रो पार्टीलाई किन भोट दिने भन्दाखेरि हिजो जुन पार्टीलाई भोट दिएर शान्ति र संविधान तोकिएको समयमा दिन सकिन्छ भने जनताले जुन निर्वाचित गरेर संविधान सभामा पठायो, 4 वर्ष 9 अर्ब खर्च गरेर ती दलका सभासद र दलहरूले शान्ति र संविधान दिन सकेन, उल्टो शान्ति र संविधानको हत्या गरियो। त्यसकारणले
फेरि पनि नयाँ संविधान निर्माण गर्ने स्थान संविधान सभा नै हो। त्यो एजेन्डा भनेको फेरि पनि पहिचान सहितको संघीयता भूगोलको आधारमा रहने कि पहिचानको आधारमा रहने भन्ने नै हो। अब त्यो स्थानमा फेरि पनि त्यही पात्र पठाएर संविधान बन्दैन। त्यसकारणले उहाँहरू भनेको फ्लप हिरो हो, फिल्म बनाएर नचलेका हिरो हुन्। फेरि पनि त्यही नचलेका हिरो लिएर फिल्म बनायो भने त्यो फिल्म फ्लप हुने सिवाय अरू केही हुन सक्दैन। त्यसकारणले अब त्यहाँ एक्सन प्याक्ड हिरोहरू हामी जस्तो जुन पहिचान संघीयताको संविधान जारी गर्छु एकदम अठोटका साथ आएका नयाँ शक्तिहरूलाई नै त्यहाँ प्रवेश गराउनु पर्छ। त्यसो गर्यो भने आम नेपाली जनताले चाहेको पहिचान र संघीयता सहितको संविधान यो संविधान सभाबाट जारी हुन्छ। किनभने नेकपा एमाले नेपाली कांग्रेसले संविधान सभाको निर्वाचन नै नभइसकेको अवस्थामा अहिले उहाँहरू के भन्न थालेको भने यदि दोस्रो संविधान सभा पनि संविधान जारी गर्न विफल भयो भने जनमत संग्रहमा जानुपर्छ भन्ने मानसिकता हुनुहुन्छ। जनताले त्यही पहिचान सहितको संघीयताको नारा दिएको सबभन्दा नारा दिने पार्टीलाई सबभन्दा ठूलो पार्टी बनाएर पठाएका थिए। यो पनि एका होस् नि तपाईलाई, होइन? ठूलो पार्टीले आफ्नो ठूलो पार्टीको भूमिका निर्वाह गरेन। सिङ्गो राष्ट्र माओवादीले ल्याएको पहिचान संघीयता धर्मनिरपेक्ष गणतन्त्र समानुपातिक प्रतित्वको बहस गर्ने अनि माओवादीका शीर्ष नेता तीनटा वैद्य प्रचण्ड र बाबुराम चाहिँ प्रधानमन्त्रीको कुर्सी कसले पाउने भन्ने कुरामा खिचातानी हुँदाखेरि पार्टी फुट्यो। जनमुक्ति सेना बिना परिणाम विसर्जन गर्यो। यो दुईटा कारणबाट माओवादीको यो विभाजनले गर्दाखेरि पहिचान संघीयता धर्मनिरपेक्ष मुद्दा संविधान सभामा कमजोर भयो। अन्तर्गत ओरा लागेको बाछालाई मृगले खेद्छ भने जस्तै कांग्रेस र एमाले माओवादीले खेद्न सहज बनाउने काम पनि माओवादीबाट भयो। र पहिचान सहितको संघीयता स्थापित गर्नका लागि उहाँले भोट मागे जस्तै त्यसलाई रोक्न तपाईँ भोट माग्दै हुनुहुन्छ कुमारजी? हामीले कुनै एउटा अमुक पार्टीले उठाएका मुद्दालाई रोक्ने भन्दा पनि यो देशको राष्ट्रिय अखण्डतालाई टुक्रा टुक्रा पार्ने खालका कुनै पनि अभियानलाई विफल पार्ने, यो देशका जिउँदाका जन्ती र मर्दाका मलामी भएर सदियौंदेखि सामाजिक र जातीय सद्भाव भएर बसेका यो अनुपम उदाहरणयुक्त समाजलाई जातका नाममा, धर्मका नाममा, नाकका नाममा, भाषाका नाममा विभाजन गरेर त्यो जातीय विरुद्धको विभीषिकामा आफ्नो राजनीतिक रोटी पकाउने प्रयत्नलाई विफल पार्ने र एउटा सकारात्मक सोचका साथमा नेपाल र नेपालीलाई उत्थान र उन्नयनको मार्गमा अगाडि लिएर जाने उद्देश्य अखण्ड नेपाल पार्टीले राखेको छ। र हामीले त्यसका साथसाथमा हामी के भनिरहेका छौं, मैले अघि पनि निवेदन गरेँ, आदिवासीका परिभाषाका बारेमा किन मत दिने त अखण्ड नेपाल पार्टीलाई भन्दाखेरि अहिले 59 वटा जातिलाई मात्र पहिचान दिएर अरू बाँकी रहेका जातिमाथि जुन राज्यले विभेद गरिएको छ त्यो विभेदलाई रोकेर यो देशका सम्पूर्ण जातिलाई उसले डिजर्भ गर्ने ठाउँमा गएर उसलाई सूचीकृत गर्ने र यो देशको जल जमिन जंगल र जडीबुटीमा यो देशका सम्पूर्ण जातिलाई सम अधिकारको चाहिँ प्रावधान राख्ने, आरक्षण वर्गीय बनाउने, जातीय हटाएर भ्रष्टाचार मुक्त गर्ने र 81.34% हिन्दू भएको देशलाई यो हिन्दू धर्म सापेक्ष बनाउने र नेपालमै नेपालीहरूलाई अल्पमतमा पर्ने गरेर विदेशी गैर नेपालीलाई बाँडिएको नागरिकताका बारेमा जाँचबुझ आयोग बनाएर भोलि यो त्यस्ता किसिमका नागरिकता बदर गरेर साँच्चै नेपालीका घर दैलोमा नागरिकता पुर्याउने अभियानका साथमा हामी अगाडि बढिरहेका छौं। र यो मुद्दाका साथसाथमा ILO 169 फेरि पनि दोहोरिएर मैले भन्न पर्ने हुन्छ, फिजी र नेपाल बाहेक ILO 169 लाई कसैले पनि हस्ताक्षर गरेन। किन गरेन? भारतले किन गरेन भन्दाखेरि ILO 169 मा तिम्रो एउटा जनतालाई चाहिँ तिमी आदिवासी हो, तिमी आदिवासी होइन, तिमी भागेर आएका हो, तिमी पहिलाबाट बसेका हो भनेर मैले भन्ने हो भने मेरो देशमा जाति विरुद्ध मचिन्छ, म हस्ताक्षर गर्दिन भने उले। चीनमा त्यही कागज लिएर गए युरोपिया मान्छेहरू, चीनले पनि त्यस्तो किसिमको हस्ताक्षर गर्न मानेन। एसिया पेसिफिक रिजनमा चाहिँ फिजी र नेपालले मात्र हस्ताक्षर गर्यो। र अब त्यतिखेर तिमीले आदिवासी किन नबनेको त भनेर भन्दाखेरि यो आदिवासी र जनजातिको कुरा आएको भने पनि धेरै पछाडि 60 को दशकमा आयो। त्यतिखेरदेखि नै हामीले यसको विरोध गरिरहेका छौं र हामीले के भनेका छौं भन्दाखेरि यो त्रुटिपूर्ण छ, यसलाई सच्याउनु पर्छ। आदिवासी जनजाति भन्ने होइन, आदिवासी र जनजाति भन्न पर्छ। त्यसकारणले यो आदिवासी बेग्लै हो, जनजाति बेग्लै हो। जनजातिमा को जाति पर्छन् राज्यले सूचीकृत गरोस्, हामी जनजाति होइनौं। यो देशका क्षेत्री, यो देशका ठकुरी, यो देशका ब्राह्मण, यो देशका दशनामी, हामी जनजाति होइनौं, तर हामी आदिवासी जाति हौं। हामीलाई आदिवासी जातिको कोलम बनाएर सूचीकृत गर भनेर हामीले आन्दोलन गर्यौं र उहाँले अघि भन्नुभयो प्रचण्डका त्यो उहाँको चाहिँ गलत बुझाइ हो। हामीले चाहिँ सडकमा आन्दोलन गरेपछि प्रधानमन्त्री बाबुराम भट्टराई, पुष्पकमल दाहाल प्रचण्ड, त्यसपछि सुशील कोइराला, शेरबहादुर देउवा
अनि कृष्ण सिटौला अनि माधव कुमार नेपाल, ईश्वर पोखरेल, केपी ओली लगायतका व्यक्तिहरूसँग हाम्रो वार्ता टोलीले वार्ता गरिसकेपछि उनीहरूले माइनुटमा गरेका हस्ताक्षर र हामीसँग चाहिँ दिएको कृष्णप्रसाद सिटौला त्यतिखेरको चाहिँ सरकारी वार्ता समितिको संयोजकले दिएको हस्ताक्षर तपाईँहरूका टेलिभिजनका चाहिँ पुराना चाहिँ दृश्य पल्टाएर हेर्नुभयो भने पनि हाम्रो नेता चाहिँ डाक्टर दिलबहादुर छेत्रीले र कृष्ण सिटौलाले हात मिलाएर पछाडि ब्याकअपमा चाहिँ अघि मैले भनेका पात्रहरू प्रचण्डदेखि लिएर बाबुरामसम्म, माधव कुमार नेपाल, झलनाथ खनाल र केपी ओलीसम्म, शेरबहादुरदेखि सुशील कोइरालासम्म त्यहाँ उपस्थित भएर हामीले गऱ्यौँ। तर राज्यले हामीलाई ढाँट्यो, आदिवासी जातिमा सूचीकृत गर्छु भनेर आन्दोलनलाई रोक्न लगायो। तर पछि आएर उसले चाहिँ हामी गर्दैन भनेको हुनाले चाहिँ अब यो देशका ब्राह्मणले, यो देशका छेत्रीले, यो देशका दशनामीले, यो देशका ठकुरी यो देशबाट भागेर जान नपर्ने हो भने, यो देशका मुसलमान, यो देशका चाहिँ दलित सम्मानसहित यो देशमा बाँच्ने हो भने मूलधारमा रहेका राजनीतिक दल र त्यो राजनीतिक दलका मानसपुत्रमा रहेका अन्य राजनीतिक दललाई मत दिने हो भने यो देशबाट पलायनको स्थिति हुने र राष्ट्रको राष्ट्रिय अखण्डता र जातीय सद्भावना खलल पार्ने भएको हुँदा अखण्ड नेपाल अब विकल्पको रूपमा आएको छ भन्ने नै मेरो निवेदन हो। आङ्काजी, जस्तो उहाँले जुन चिन्ता व्यक्त गर्नुभएको छ, पहिचान सहितको संघीयतामा देश तपाईँको चाहिँ जाने हो भने त्यसले अखण्ड रहेको नेपाललाई खण्ड खण्ड बनाउँछ र यी अरू जो पहिचान सहितको संघीयतामा आफ्नो राज्य प्राप्त नगर्ने जातिहरू हुन्छन् उनीहरूको अस्तित्व अलिकति नामित हुन्छ भन्ने प्रश्न उठाउनु भएको छ। त्यसमा तपाईँहरूको भनाइ के? यो पहिचान र संघीयता विरोधी शक्तिहरू राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिले फैलाएको भ्रम हो। उहाँ पनि त्यसैको मत हाल्नुभयो। उहाँले के कुरा बुझ्नुपर्छ भन्दाखेरि अखण्डको नाउँमा राजा महेन्द्रले 14 अञ्चल 75 जिल्ला ल्याएर तामाङ समुदायहरूलाई मकवानपुर जिल्लाको तामाङ, धादिङ जिल्लाको तामाङ, रसुवाको तामाङ, के भन्छ सिन्धुपाल्चोकको तामाङमा विभाजन गर्ने अनि सिन्धुपाल्चोकबाट चाहिँ निर्वाचन गर्दाखेरि एउटा राणा जित्ने अवस्था ल्याउने अनि चाहिँ नुवाकोटबाट रामशरण मत जित्ने, धादिङबाट चाहिँ हाम्रो सुरेन्द्र पाण्डे जित्ने हैन। यसरी चाहिँ आदिवासी जनजातिहरूलाई भौगोलिक विभाजनमा खण्डित गर्ने, अल्पसंख्यक अल्पमात्रा पार्ने अनि त्यहाँबाट गैर आदिवासीले प्रतित्व गर्ने। त्यसकारणले उहाँले त अखण्डले राज्य टुक्राउँछ भनेर भन्नुभयो। अखण्डले त हामी त टुक्रेर प्रतित्वविहीन राज्य सत्तामा प्रतित्वविहीन बनाउनुमा यो अखण्ड नेपाल 14 अञ्चल 75 जिल्ला जुन विभाजन गर्यो त्यो विभाजनको चाहिँ प्रतिफल हामीले प्राप्त गरिसकेका छौँ कि राज्य सत्तामा हामी 240 वर्षदेखि प्रभुत्वविहीन 1.5 करोड आदिवासी जनजातिको राज्य सत्तामा 2% पनि प्रतित्व नभएको अवस्था यो हामी कति खण्डित गरेका छौँ त्यो राज्यले। त्यही कारण फेरि पनि त्यो पृथ्वीनारायण शाहको के अरे अखण्ड महेन्द्रको मोडलको अखण्ड ल्याएर 21औं शताब्दीमा फेरि जनजातिहरूलाई वैक्सिनमा कराउँछु जनजातिहरूलाई राज्य सत्तामा प्रभुत्वविहीन बनाउने अवस्थाको षड्यन्त्रको हामी भण्डाफोर गर्न चाहन्छौँ। र अर्को कुरा उहाँले हिन्दू धर्मको कुरा उठाउनु भयो। यो नेपालमा यसपटकको 58 सालको 68 सालको जुन गणना जुन भएको छ त्यो कुनै पनि हालतमा हामी चाहिँ हिन्दूको जुन सङ्ख्या 91 हामी मान्दैनौँ। किनभने यो देशमा किराँती धर्मावलम्बीहरू, क्रिस्चियनहरू, बौद्ध बुद्धिस्टहरू यी सबैहरू जोड्दाखेरि हिन्दू भनेको 28 देखि लिएर 35% मा त्यो पर्न आउँछन्। त्यो एकदम षड्यन्त्रमूलक ढङ्गले चाहिँ त्यो ल्याएको हिन्दू धर्म हामी मान्ने पक्षमा हामी छैनौँ। त्यसकारणले अहिले कमल थापाले र ज्ञानेन्द्रले त्यो अकुत भ्रष्टाचार गरेको सम्पत्ति कमाएर हिन्दू धर्म चाहिँ यहाँ घोषणा गर्ने नाउँमा जनताहरूको बीचमा एउटा जुन विद्वेष पैदा गरेको छ उहाँ म के भन्छ कुमारजीलाई पनि भन्न चाहन्छु। एउटा राजनीतिक द्वन्द्वले 13,000 मान्छेको चाहिँ ज्यान लियो भने यहाँ धार्मिक द्वन्द्व जुन सुरु भयो भने यहाँ सडक चाहिँ च्यातिनेछन्, घर फाटिनेछन्। त्यसकारणले यसरी चाहिँ समाजको एउटा चाहिँ एउटा सद्भावलाई चाहिँ बिथोल्ने जातीय विद्वेष फैलाउने खालका अभिव्यक्तिहरू उहाँले यस्तो सार्वजनिक कार्यक्रममा नदिँदाखेरि चाहिँ राम्रो हो भन्न लाग्छ। किनभने हाम्रो नेपाल विभिन्न जात जातीय धर्म भाषाभाषीहरू विगतदेखि एउटा आपसी सद्भाव लिएर आएको हो। किनभने धर्मनिरपेक्ष गणतन्त्र संहिता कुमारजीले चाहिँ चाहेर ल्याएको चिज पनि होइन, कुमारजीले चाहेर त्यो रोक्ने चिज पनि होइन। त्यो 13,000 जन शहीदको बलिदानीबाट आएको परिवर्तन हो। त्यो परिवर्तनलाई यदि कसैले रोक्न खोज्छ भने त्यो रोक्ने शक्तिले नष्ट हुन्छ। त्यो परिवर्तन अगाडि बढिसक्यो। अर्को म चाहन्छु अब थोरै ILO 169 लाई भारतले मान्यता दिएन भन्ने कुरा गर्नुभयो। हो, निश्चित रूपमा मैले अघि नै भने कतिवटा पोलिटिकल कारणले गर्दाखेरि त्यसको चाहिँ राजनीतिक चाहिँ इम्प्लिकेसनले गर्दाखेरि ती कुराहरूले हुबहु अन्तर्राष्ट्रिय मापदण्डको परिभाषाले देशहरूले स्वीकारेको छैनन्। यद्यपि उहाँले चीनको कुरा उठाउनु भयो। उहाँलाई एउटा हेक्का के रहनुपर्छ भने त्यहाँ चीनमा आदिवासी जनजातिहरू 6% पनि आदिवासी जनजातिहरू छैनन्। तर त्यहाँका आदिवासी जनजातिहरूले चीन सरकारले त्यो ILO 169 ले दिने भन्दा धेरै अधिकार दिएका छन्। अरूले एउटा मात्र सन्तान जन्माउन पाउँछ भने आदिवासी जनजातिले 4 जतिको सन्तान जन्माउन पाउँछ।
आदिवासी जनजातिको लागि छुट्टै शिक्षाको व्यवस्था छ, आदिवासी जनजातिको लागि छुट्टै स्वास्थ्यको व्यवस्था। त्यस कारणले चीनले ILO 109 नस्वीकारे पनि ILO 109 ले दिने भन्दा बढी अधिकार चीनले चाहिँ आदिवासी जनजातिहरूलाई दिएको छ। अब आदिवासी जनजातिहरूलाई नेपालको कुनै पनि प्रधानमन्त्रीले अहिलेसम्म आदिवासी जनजाति भन्दैनन्, जात जाति भन्छन्। आदिवासी भन्ने शब्द नै उहाँ उच्चारण, यो आदिवासी जनजाति भनेपछि त अङ्काजी आइहाल्यो नि, यो आदिवासी जनजाति भने पृथ्वी सुब्बा गुरुङ आइहाल्यो नि, यो आदिवासी जनजाति भने त यो अशोक राई आयो नि। त्यस कारण उहाँ यो आदिवासी जनजाति शब्दसँग यति त्रासित हुनुहुन्छ, यसको प्रयोग पनि उहाँ गर्न जान्न, यसलाई अति भ्रमित ढङ्गले जात जाति भनेर प्रयोग गर्नुहुन्छ। अब उहाँले चाहिँ त्यो जो मान्छेहरूको उपस्थितिमा बैठक बसेर खास आर्य के अरे ब्राह्मणहरूले, म खास आर्य आदिवासी हो भन्छु, ब्राह्मणहरूले पनि यो देशको आदिवासी जनजाति भनेर जुन उहाँले निर्णय लिनुभयो, उहाँले अशोक राई, पृथ्वी सुब्बा गुरुङ, आइबी गुरुङ, देव गुरुङ, वर्षमान पुन अनन्तको बैठकमा त्यो प्रस्ताव लगेको भए त्यो बैठकले उहाँहरूको प्रस्तावलाई स्वयं नगर्थ्यो होला। दलगत रूपमा नेपाल तामसालिङ दल, जनमुक्ति, मङ्गोल अर्गनाइजेसन, नेपाल राष्ट्रिय पार्टीसँग पनि त्यो छलफल गरेको भने त्यो अस्वीकार थियो होला। त्यस कारणले दलहरू पनि जन्दले एउटै जातिको प्रतिनिधित्व गर्ने दलहरूसँग अनि त्यहाँ पनि फेरि सबै प्रतिनिधित्व एकलजने जातिको प्रतिनिधित्वमा गरेको त्यो सहमति त्यो हाम्रो लागि मान्य हुने छैन। खास क्षेत्री यो देशका आदिवासी हुन्, त्यसमा हाम्रो बुझाइमा कुनै चाहिँ हामीले दुविधा छैन। तर ब्राह्मणहरू यो देशका आदिवासी हुन्, उनीहरू चाहिँ पर धेरै टाढा पनि जानु पर्दैन। 60-70 जने वर्ष अगाडिको इतिहास हेर्नुहोस्, उहाँहरूको प्रवेश भनेको पश्चिम नेपालबाट हुँदै उहाँ आउनुभएको कुरो एकदम स्पष्ट। अब रह्यो जनजातिहरूले आफ्नो भूगोल परिवर्तन गर्ने कुराको त सबैभन्दा ठुलो उदाहरण अङ्काजीजी आफै हुनुहुन्छ। सोलखम्बुको शेर्पा काठमाडौँमा बस्नुहुन्छ, निर्वाचन लड्नुहुन्छ, पार्टीको प्रवास विभाग प्रमुख हुनुहुन्छ। अब उहाँलाई चाहिँ त्यहाँका छेत्री बाहुनले, त्यहाँका शेर्पाले, मगरले, गुरुङले लखटेर धवाएर काठमाडौँ पठाइएको भन्ने तर्क उहाँले गर्नुहुन्छ भने त्योभन्दा हास्यास्पद कुरो केही पनि छैन। नेपाल के हो भन्दाखेरि सबै नेपालीको, त्यो सोलुखुम्बुमा जन्मेको शेर्पाको पनि हो, दार्चुलामा जन्मेको चाहिँ ठकुरीको पनि हो, जुम्लामा जन्मेको छेत्रीको, हुम्लामा जन्मेको बाहुनको हो। यो 1,47,181 वर्ग किलोमिटरमा जुनसुकै जातका नेपालीहरू जुनसुकै भूगोलमा जुनसुकै क्षेत्रमा गएर उसले आफ्नो जीवनयापन गर्न पाउने यो सुन्दर पक्षलाई उहाँले आफैले उपभोग गर्नु भइरहेको छ। र सैद्धान्तिक रूपमा चाहिँ म किन काठमाडौँमा बस्न परेँ भनेर पनि विरोध गर्दाखेरि उहाँले चाहिँ त्यसमा अलिकति याद पुर्याउनु पर्छ मलाई लाग्छ। पृथ्वीनारायण शाहको कुरो म धेरै टेलिभिजन इन्टरभ्यूमा यस्ता साथीहरूसँग बस्छु, धेरै साथीहरूको गुनासो के छ भन्दाखेरि पृथ्वीनारायण शाहले एकीकरण किन गर्यो नेपाललाई, गरेर गल्ती गर्यो, यो 22-24 राज्य ठिक मुखियापन थियो त्यो कायम रहनुपर्छ भनेर नेपालकै अस्तित्वमाथि चाहिँ चुनौती दिइरहेको र नेपाल बन्ने कुरामालाई अस्वीकार गरिरहेको हुँदा त्यो राष्ट्रियतासँग, त्यो राष्ट्रवादितासँग त्यो कहाँ मेल खान्छ भनेर हामीले प्रश्न गरिरहेका छौँ। र जनताले के भन्छन् भन्दाखेरि किन त्यसो गरिरहेका छन् त भन्दाखेरि प्रभु छ कसैको, त्यो प्रभुले यो देशलाई निल्न खोज्छ, जसरी सिक्किमलाई निलेको छ, जसरी चाहिँ तिब्बतलाई निलेको छ, त्यसरी नेपाललाई निल्न गाह्रो भयो। यो नेपालको साटोमा साना साना राज्य, गुरुङ राज्य, घले राज्य, खड्का कारणले पृथ्वीनारायण शाहप्रति आक्रोश होला। तर पृथ्वीनारायण शाहले एकीकरण गरिदिएका हुनाले आङ्काजीजी पनि म नेपाली भनेर यहाँ बाँच्न पाउनु भएको छ, कुमार खड्का पनि यहाँ नेपाली भएर बाँच्न पाएका कुरालाई चाहिँ हामीले बिर्सन हुँदैन। नम्बर 1 अर्को चाहिँ आयो हिन्दू धर्मको तथ्याङ्कको कुरा। उहाँले चाहिँ 28% हिन्दू बसेका छन् भन्नुभयो, मूर्ख्याएको औषधि हुँदैन। यो घरमा चौतारिया भन्ने कुरा चाहिँ आङ्काजीजी बेग्लै कुरा हो। यो नेसनल टेलिभिजनमा चाहिँ नेपाल सरकारले गरेको सर्वे त्यत्रा धेरै मान्छे लगाएको, अझ त्यो संस्थाहरूले चाहिँ त्यो गणकहरू चाहिँ बढीभन्दा बढी चाहिँ आदिवासी जनजातिका मान्छेहरू परिचालित गरेको हामीले देख्यौँ। निर्देशनै दिएको टेलिभिजनमा चाहिँ, रेडियोमा त्यो सम्बन्धी चाहिँ सूचना दिएको देख्दाखेरि अहिले 81.34% चाहिँ यो हामीले दिएको तथ्याङ्क होइन, कोही क्षेत्रीले, कोही ब्राह्मणले, अखण्ड नेपालले, एबीसीडीले दिएको होइन, यो नेपाल सरकारले दिएको। नेपाल सरकारले दिएका तथ्याङ्कलाई नै म विश्वास गर्दिनँ। 81 भए पनि म 28 बनाइदिन्छु, फेरि मन नआएको बेलामा त्यसलाई म 14 बनाइदिन्छु भन्ने हो भने मान्छेका सोचले केही पनि हुँदैन। अर्को म महत्त्वपूर्ण कुरा म एकछिन समय लिन्छु, हिन्दू धर्म सापेक्षताका कुरा। 62-63 को आन्दोलनको 19 दिनका 19 दिनै एकदमै चप्पल लगाएर आन्दोलनमा जाने व्यक्ति मध्येको हामी पनि हौँ। हामीले 19 दिने आन्दोलनमा देख्यौँ, त्यो आन्दोलनका सम्वाहक हौँ। त्यो बेलामा चाहिँ आङ्काजीजी त्यो आन्दोलनमा समाहित हुनुहुन्थ्यो हुनुहुन्थेन मलाई थाहा छैन।
तर त्यो आन्दोलनमा राजाको निरङ्कुश शासनको अन्त्यका कुरा हामीले गर्यौं, कहिले पनि धर्मनिरपेक्षताका कुराहरू गरेनौं। हामी के भनिरहेका छौं भन्दाखेरि संसारमा कहीँ पनि धर्मनिरपेक्षता छैन। धर्मनिरपेक्षता भनेको के हो? निरपेक्ष भनेको एब्सोल्युट हो, निरपेक्ष भनेको शून्य हो, निरपेक्ष भनेको जिरो। त्यो भनेको के हो भन्दाखेरि हिन्दू यो देश धर्मनिरपेक्ष छ भनेको यहाँ कुनै पनि धर्म छैन, कुनै पनि धर्मावलम्बीले धर्म मान्दैनन् भनेको। त्यसकारणले यहाँ त्यो धर्मनिरपेक्षताले यहाँका मुसलमानलाई, यहाँका क्रिस्चियनलाई, यहाँका बुद्धिस्टलाई, यहाँका हिन्दूलाई सबैलाई बराबर रूपमा अपमान गरेको छ। संसारमा कहीँ पनि धर्मनिरपेक्ष छैन। म एकछिन तपाईसँग समय लिउँ। संसारको सबैभन्दा ठुलो राष्ट्र, नैतिकताको पाठ पठाउने अमेरिका, अब्राहम लिंकन र जोन अफ केनेडी पछि सबैभन्दा डाइनामिक राष्ट्रपति चाहिँ बाराक ओबामा। उनले शपथ ग्रहण गर्न जाँदाखेरि क्रिस्चियनका 7 वटा पादरीलाई अगाडि लगाएर एउटा हात बाइबलमा एउटा हात छातीमा राखेर राष्ट्रपतिको शपथ ग्रहण गरे। यदि धर्मको सम्मान हुन्थ्यो, धार्मिक स्वतन्त्रता हुन्थ्यो भने एकजना हिन्दूका पण्डित, एकजना चाहिँ बुद्धिस्टका चाहिँ भिक्षु, एकजना चाहिँ मुसलमानका मौलवी लगाएर पनि गर्न सक्थे। बाइबलमा हात राख्नुको साथ त्रिपिटकमा, गीतामा, कुरानमा हात राखेर कसम खान सक्थे। अमेरिकामा चोर राष्ट्रपति हुन सक्छ, डाका राष्ट्रपति हुन सक्छ, बलात्कारी राष्ट्रपति हुन सक्छ, तर हिन्दू राष्ट्रपति हुन सक्दैन, बुद्धिस्ट राष्ट्रपति हुन सक्दैन, मुसलमान राष्ट्रपति हुन सक्दैन। म बेलायतमा 7-8 वर्ष बसेँ। मैले एक दिन पनि त्यहाँ चाहिँ दसैँ र तिहारमा बिदा पाएन। मेरा बुद्धिस्ट साथीले एक दिन पनि बुद्ध जयन्तीमा, बुद्ध पूर्णिमामा बिदा पाएनन्। मेरा मुसलमान साथीले ईद र मोहर्रममा बिदा पाएनन्। क्रिसमसमा हामीले बिदा बस्न पर्ने। त्यहाँका महारानीले चोरी गरिन्, ढाका डालिन्, व्यभिचार गरिन् भने पनि उनको रानीपद जाँदैन। तर उनले प्रोटेस्टेन्ट धर्मावलम्बीबाट चाहिँ उनी क्याथोलिक गरिन् भने पनि उनको धर्म छैन। कहाँ छ धार्मिक स्वतन्त्रता? 81.34% हिन्दू बसेको ठाउँमा यो देशका युरोप र अमेरिकाका 50 वटा भन्दा बढ्ता देशहरू क्रिस्चियन धर्म सापेक्ष हुन सक्ने, 22 वटा भन्दा मध्यपूर्व एसियाका र चाहिँ अफ्रिकाका 22 वटा भन्दा बढ्ता देशहरू चाहिँ मुसलमान धर्म सापेक्ष हुन सक्ने, साउथ इस्ट एसियाका 12 वटा भन्दा बढ्ता देशहरू बुद्ध धर्म सापेक्ष हुन सक्ने भने 1 अरब हिन्दूहरू बस्ने यो पृथ्वीमा हिमालयको काखमा बसेको 81.34% बहुसंख्यक 2/3 भन्दा 3/4 भन्दा बढ्ता चाहिँ हिन्दूहरू बस्ने ठाउँ चाहिँ हिन्दू धर्म सापेक्ष भएर 1 अरब हिन्दूहरूको चाहिँ मक्का र मदिना विमति राख्न पर्ने, त्यसलाई लगेर ज्ञानेन्द्रसँग, कमल थापासँग जोड्न पर्ने कुनै कुरा हो जस्तो मलाई लाग्दैन। ठिक छ, उहाँले मूर्खको औषधि हुँदैन भन्थ्यो। अब मूर्ख चाहिँ को पर्यो भन्दाखेरि यो देशको 18 लाख जनसङ्ख्या भएको मगरहरू सबै बुद्धिस्ट हुन्। 21 लाख जनसङ्ख्या भएका थारूहरू विगतमा पञ्चायती कालमा हिन्दूकरणमा परे तापनि अहिले उनीहरू बुद्ध धर्म उन्मुख उनीहरू भइरहेका छन्। 16 लाख तामाङहरू बुद्धिस्ट हुन् जातिको आधारमा अथवा समुदायको आधारमा। 12 लाख हिमालका आदिवासीहरू यस देशका हुन्। त्यसको अलावा किराँतीहरूको सङ्ख्या उल्लेखनीय छ, उनीहरू जो किराँत धर्म मान्दछ। मुस्लिम मान्नेहरू पनि अधिकतम सङ्ख्याहरू मुस्लिम मान्ने छन् र अहिले सो कल कम्युनिस्टहरू धर्म नेपालमा 9% मात्रै अन्य धर्म मान्ने तपाईँ भन्नुहुन्छ। यो सङ्ख्या जोड्दाखेरि नेपालको 2.25 करोडमा जन्दैलाई आधी करोड सङ्ख्या यहाँ पुग्छ भनेपछि हिन्दूको सङ्ख्या 81% कहाँबाट आयो? उहाँले यो तथ्याङ्क भन्नु पर्यो। यसले पनि मूर्ख उहाँ बुद्ध धर्म उन्मुख छन् भने कुराले के अर्थ राख्दछ र? मैले अघि नै भने राज्य पनि 240 दिन निरन्तरता खोज्ने तथ्याङ्क पनि त्यो बेलामा हिन्दू राज्य हुँदाको तथ्याङ्कलाई निरन्तरता खोज्यो भने यो स्वीकार गर्नु। एकछिन मेरो कुरा अन्त दिनुहोस्। उहाँलाई तपाईँले समय दिनुभएको छ। होइन, मैले मात्रै खोजे कुरा लिने हो। यो तथ्याङ्क त आङ्काजी अथवा कुमारजी अथवा कुनै व्यक्ति विशेषले गरे हो भने राज्यले गरे हो नि होइन? त्यो राज्यको तथ्याङ्क कस्तो छ भन्दाखेरि जहाँ जनजातिको सङ्ख्या छैन भने जुन राज्य उल्लेख छ नि त्यही ठाउँमा चाहिँ के भन्छ 28,000 मान्छे छन्। 12 वटा आदिवासी जनजातिको जुन तथ्याङ्कमा उल्लेख छैन, जबकि यो देशमा चाहिँ नेपाल सरकारले 59 वटा आदिवासी जनजाति सूचीमा 12 वटा नाम निशानै छैन। त्यसको त्यो तथ्याङ्क सबै सही छ भन्ने कुरा होइन। यो कसरी हिन्दू धर्मको सङ्ख्या बढ्दै यो चाहिँ विगतमा आयो भन्दाखेरि हिन्दू राजा हुँदाखेरि, हिन्दू राष्ट्र हुँदाखेरि ब्रिटिसको सेनामा जाने सबै लाउरेको लाल बुकमा चाहिँ सबैको नामको पछाडिपट्टि ऊ हिन्दू जाने पुजारी हिन्दू धर्म मान्ने। त्यसकारणले विदेशमा जाने सेनाको जाने ब्यारेक्सहरूमा पुजारी यहाँबाट ब्राह्मण लगियो। जब यो देशले धर्मनिरपेक्ष राज्य घोषणा गर्यो अनि बेलायतमा ब्राह्मण मात्र होइन अहिले बुद्धिस्ट पुजारी पनि लगेको छ। त्यसकारणले धर्मनिरपेक्ष राज्य भनेको राज्य आफैले कुनै धर्मको संरक्षण गर्दैन,
राज्य धार्मिक रूपमा त्यो निरपेक्ष हुनुपर्छ, सबैका लागि समान हुनुपर्छ, यो परिभाषा मैले बुझ्नुपर्छ धर्म नै। र यदि साँच्चै भनौँ भने पहिचानको आधारमा चाहिँ यो देश एउटा धर्म सापेक्षित हुनु पर्यो भने यो त बुद्ध जन्मेको देश हो, यो त बुद्ध धर्म हुनु पर्यो नि हैन। अनौठो के छ भने पहिचान सापेक्षी हुने, धर्म चाहिँ निरपेक्ष हुने, कस्तो रहेछ हाम्रो देशको यो परिभाषा? त्यही त मैले भने त तपाईले चाहिँ धर्म सापेक्षित के आधारमा बनाउने? 81% हिन्दूको जनसङ्ख्या आधार सापेक्षित बनाउने होइन पनि आसपास जातिहरूको पहिचान सहितको त्यो पहिचान सापेक्ष चाहिँ बनाउने राज्य, त्यही त अनि फेरि धर्म चाहिँ निरपेक्ष हुने, त्यही त पहिचान सापेक्षित बनाउने हो भए ठिक धर्म पनि सापेक्षित बनाउनु त। बुद्ध जन्मेको देश हो, त्यसकारणले बुद्ध जन्मेको पहिचानको आधारमा यो बुद्धको देश भएको हुनाले यसलाई चाहिँ बुद्ध धर्म मान्ने, यो बुद्धिस्टको चाहिँ उभाउनु कसैलाई आपत्ति रहेन। अब उहाँले भन्नुभयो तपाईँ किन चाहिँ के भन्छ यो काठमाडौँबाट अखण्डको कारणले तपाईँ काठमाडौँबाट चाहिँ लड्ने चाहिँ मौका, उहाँलाई म गर्वका साथ भन्छु, लिम्बुवान होस्, त्यो शेर्पा प्रदेश होस्, त्यो तामसालिङ होस्, नेवा प्रदेश होस्, तपाईँ नेवा प्रदेशबाट तामसालिङमा पनि तपाईँले चुनाव लड्नु पाउनुहुन्छ कुमारजी, तपाईँले चिन्ता नलिनुहोस्। त्यो अखण्डको नाउँमा के भन्छ शेरबहादुर देउवाले चाहिँ सदा सर्वदा प्रधानमन्त्री खाने, भीम रावले सदा सर्वदा गृहमन्त्री खाने, र त्यो खाना नपाउने भन्ने चिन्ता तपाईँलाई छ भने पनि ढुक्क हुनुहोस् के छ कुमारजी। तपाईँ भोलि चाहिँ तामसालिङमा चाहिँ चुनाव होइन, तपाईँ चाहिँ नेवा प्रदेशमा चुनाव लड्छु भन्दा पनि त्यो अवसर तपाईँले पनि पाउँछ। प्रचण्ड सिराहाको चाहिँ प्रचण्ड कहाँको प्रचण्ड सिराहामा गएर चाहिँ चुनाव लड्न मिल्ने, अनि के भन्छ ओखलढुङ्गाको हाम्रो ईश्वर पोखरेल होइन जातैले सुन्नु न, ईश्वर पोखरेल चाहिँ ओखलढुङ्गाको चाहिँ बाहुन काठमाडौँको नेवारको बस्तीमा चुनाव लड्यो भने अनि आङ्काजी सोलुबाट आएर काठमाडौँमा चुनाव किन नलड्ने? त्यही त राम्रो कुरा भने चुनाव लड्न सक्नुहुन्छ। सुन्नु न, त्यो राम्रो कुरा हुँदा फेरि मैले उहाँलाई अर्को राम्रो कुरा पनि भने त, भोलि हाम्रो पहिचान सहितको प्रदेशहरू भयो भने त्यो स्वतन्त्रता उहाँलाई पनि हुन्छ। यो अखण्डकै कारण मात्र यो अधिकार पाएको हुन। र जहाँसम्म म किन सोलु छोडेँ भन्दाखेरि उहाँले के बुझ्नुपर्छ भने केन्द्रीकृत शासन प्रणाली अन्तर्गत सिंहदरबारको सेरोफारे मात्र विकसित भयो, मेरो जाने दुर्गम जाने जिल्लाहरू भोलि संघीयता भयो, त्यो विकसित भइसक्यो। सिंहदरबार जस्तै त्यो एकदम सशक्त जाने आर्थिक र राजनीतिक रूपले त्यो यति कठिन भयो कि, र त्यहाँको सम्पूर्ण जुन नीति नियमले जहाँ मेरो जाने निर्धक्क चौरी पालन गर्छ त्यो ठाउँमा अहिले जाने 8वटा 68% मेरा जाने भूभागहरू सब निकुञ्जको नाउँमा त्यो एक सिंह गैँडा त्यहाँ त कस्तुरी मृग पाल्ने भयो, हामीलाई त्योभित्र पस्दाखेरि अनुमति चाहियो। कठिन जीवन भयो, हामी त्यहाँबाट पलायन भएर जीवन सहाराको जीवन वृत्तिको लागि हामी सहर पस्यौँ। त्यसकारण यो कुरा उहाँले त्यही त अब तपाईँको चाहिँ के हुम्लामा जन्मिया बाहुन पनि त्यहाँ जीवन कष्टकर भएपछि कैलालीतिर झर्छ, सुन्नु विराटनगर आएर बस्छ। मैले त्यही भने त्यही त त्यो कष्टकर जीवन के कारण हो भन्दाखेरि केन्द्रीकृत शासन प्रणालीको केन्द्रीकृत शासन प्रणालीले गर्दाखेरि सिंहदरबारदेखि त्यो वडा तहसम्मको जनताले जुन आर्थिक र राजनीतिक समृद्धिको लागि सिंहदरबारको दृष्टि पुगेन। अन्ततगत त्यो कठिन भौगोलिक अवस्थाबाट मान्छे पलायन हुँदै सुविधा सम्पन्न सहरतिर प्रवेश गरेर सिंहदरबार धेरै जन शक्तिशाली पनि बनाइयो र त्यसकै वरिपरि चाहिँ सम्पूर्ण शक्ति र मानिस जुम्न थाले। भोलि सबैजना के अरे अन्य क्षेत्रमा पनि सिंहदरबार जस्तै शक्तिशाली संघीयता त आउला केही छैन। अब यो मनुष्यका लागि त निर्वाचन गरिराख्नु भएको छ, निर्वाचनमा तपाईँका मुद्दा लिएर जाँदा जनताको प्रतिक्रिया कस्तो पाइराख्नु भएको छ र यो तपाईँको मुद्दाले अबको यो तपाईँको नयाँ खालको नयाँ युगमा कस्तो स्थान रहला नेपालमा भन्ने लाग्छ तपाईँलाई? अब जनताको प्रतिक्रिया सायद तपाईँहरूको चाहिँ मिडियाले प्रशस्ति देखा सुन्नुभएको छ। के भन्छ झलनाथजीले झापामा जुन पुरस्कार पाउनुभयो त्यो जनताको प्रीति पात्र हुनुहुन्थ्यो। सुशीलजीले चाहिँ के भन्छ कपनमा जुन पुरस्कार पाउनुभयो र प्रचण्डजीले चाहिँ टुडखेलमा जुन पुरस्कार पाउनुभयो, जनताको भावना के छ भन्ने कुरो त्यो स्पष्ट भयो। कसैले पनि त्यो चाहिँ प्रीति पात्रलाई गाली गरेन, उल्टो चाहिँ पुरस्कृत हुने चाहिँ नेताहरूकै थप आलोचना गरे। त्यसकारणले आम नेपाली जनता अहिले पहिचान सहितको संहिता जारी नगर्ने यी तीनै दलप्रति आक्रोशित छन् र यी तीनै दल त्यसमा पनि एमाले र काङ्ग्रेस जसले अखण्डको चाहिँ नाममा चाहिँ जनजातिहरूको बिचमा एउटा विद्वेष पैदा गर्न जुन एउटा कृत्रिम जन आन्दोलन सृजना गरेर पहिचान र संहिताको मुद्दालाई षड्यन्त्रमूलक ढङ्गले चाहिँ यसको हत्या गर्यो। यसपटक चाहिँ एमाले र काङ्ग्रेसलाई जनताले मत दिएर चाहिँ संविधान सभामा नपठाउने पक्ष मैले बुझेको छु। त्यसका लागि समय कुर्नै पर्छ। अन्तिममा कुमारजी, अब जस्तो तपाईँले जे मुद्दा उठाइराख्नु भएको छ यो मुद्दाको प्रतिक्रिया कस्तो प्राप्त गर्नुभएको छ र खास गरी हाम्रो देशलाई अबको संविधान सभाका निर्वाचनका माध्यमबाट बन्ने संविधान सभाले संविधान बनाउनका लागि जनताले के
कस्तो प्रकारको निर्णय गर्नु पर्ला तपाईको विचारमा? अब म एकदम संक्षिप्तमा सबै थारू मंगोलहरू हिन्दू होइनन् भन्ने जुन कुरा उहाँले गर्नुभयो त्यो कुरा चाहिँ म किन सहमत छैन भने म पनि पोखराबाट आएको मान्छे, त्यहाँका थुप्रै गुरुङ साथीहरू हिन्दू धर्मावलम्बी छन्। अब यहाँ 2-4 जना ठेकेदारहरूले चाहिँ ए ल मेरो जातको चाहिँ कोही पनि छैन भनेर चाहिँ सिटी बनाउँदैमा सबै परिवर्तन हुन्छ भन्ने तर्कसँग सहमत हुन सकिन्न। अब उहाँले चाहिँ एउटा राज्य बनाउँला, त्यो राज्यमा चाहिँ तिमी हौलान् त मुख्यमन्त्री, तिमी हौलान् त राष्ट्रपति वा राज्यपाल भनेर अब यो ठेकेदारी प्रथा जुन उहाँले सोच्नु भएको छ यसमा उहाँहरूलाई चाहिँ जनताले बनाउने हो भन्ने कुरा सोचौं। भीम रावल गृहमन्त्री भए, जोगमेयर गृहमन्त्री भए, म गृहमन्त्री किन भइन भन्नका लागि उहाँलाई पहिचान चाहिएको हो भने व्यक्तिलाई गृहमन्त्री बनाउनका लागि चाहिँ संहिताका मोडल परिवर्तन गर्ने कुरामा जनता सहमत हुँदैनन्। अरु सबैभन्दा महत्त्वपूर्ण कुरो 2068 को जनगणनाको कुरा गरिरहेछौँ हामीले। 58 को जनगणनामा उहाँ फस्नु भएको छ। 2068 मा जनगणना गर्दा यहाँ कोही राजतन्त्र थिएन, राजतन्त्र फालिसकेको थियो 64 सालमा। 68 सालको जनगणना दिएको चाहिँ तथ्याङ्क हो। र म अब मुद्दामा आएँ। हाम्रो पार्टीले उठाएका मुद्दाहरू अत्यन्त महत्त्वपूर्ण मुद्दा छ। अहिले थुप्रै राजनीतिक दलहरू जाति जातिको बीचमा विभेद बढाएर चाहिँ जातिहरूलाई लडाएर राजनीति गरिरहेका छन्। हामी जातीय सद्भावको राजनीति गर्ने भएका कारणले गर्दा सबै जाति जनजातिहरू हटाउने चाहिँ संहिताको हामीले मोडल अगाडि सारेको हुँदा र अरू थुप्रै मुद्दा हिन्दू धर्म चाहिँ प्रत्येक नेपालीको स्पन्दनमा गुन्जिएको, बौद्ध धर्म पनि त्यसको समानान्तर धर्मका रूपमा हामीले लिएका हुनाले चाहिँ सनातन हिन्दू धर्म राष्ट्र धर्म सापेक्षका कुरा गर्दा चाहिँ बौद्ध धर्मको पनि सम्मान हुने हुँदाखेरि यी सम्पूर्ण कारणका लागि र महत्त्वपूर्ण कुरो नागरिकता जस्तो जुन विधेयकमा चाहिँ प्रमुख राजनीतिक दलले हस्ताक्षर गरेर चाहिँ नेपालको राष्ट्रियता नै गुम्ने खतरामा रहेको छ, त्यसबाट राष्ट्रलाई बचाउनका लागि अखण्ड नेपाललाई भोट चाहिएको छ। र अखण्ड नेपालले भोट पाएको खण्डमा सत्ताको लुछाचुँडीमा आफूलाई व्यस्त नगरिकन संविधान बनाउने बाटोमा यो जाने भएको हुनाले राम्रो र हाम्रो संविधान बनाउने, 126 वटै जाति, 123 भाषा बोल्ने र 10 वटै धर्म मान्ने सबैले मेरो संविधान हो, मेरो राष्ट्र हो, मेरो राज्य हो भन्न सक्ने संविधान दिनका लागि, त्यो प्रभावकारी भूमिका खेल्नका लागि हामीलाई भोट चाहिएको छ। हाम्रो कार्यक्रममा सहभागिता जनाउनु भयो, आफ्ना विचारहरू राख्नुभयो, समय दिनुभयो हामीलाई। यहाँ दुवैजनालाई हार्दिक धन्यवाद छ। धन्यवाद। म छोटकरीमा थोरै कुरा राख्न चाहन्छु। अधिकतम जनजातिहरू विगतमा हिन्दूकरणमा परेको हुन्। विशेष गरेर गुरुङहरू सेनामा हुँदाखेरि उनीहरूले हिन्दूकरणमा गरेको हो। हिन्दू पुजारीको हातबाट चाहिँ टीका लाउनु पर्ने र मार हानेर आफ्नो घरको दायाँ बायाँ चाहिँ हातको चाहिँ निशाना लाउनु पर्ने यस्तो बाध्यात्मक अवस्थाबाट उनीहरूले हिन्दूकरण गरेको हुन्। त्यसकारणले यो कुरा चाहिँ हामी अलिकति बुझ्नुपर्छ। र उहाँको एउटा कुरासँग मेरो पूर्ण आपत्ति छ, हिन्दू धर्मभित्र बौद्ध धर्म यसका उपशाखा होइनन्। बौद्ध धर्म छुट्टै धर्म हो, हिन्दू धर्म छुट्टै हो। यसको बीचमा चाहिँ हामी विगतदेखि चाहिँ हाम्रो यो अर्को दिन हामी यो हिन्दूको उपशाखाको रूपमा मान्ने पक्षमा छैनौँ र समय दिनुभयो त्यसको लागि अन्तरात्मादेखि धन्यवाद। हस् दर्शकहरू, उहाँहरू हुनुहुन्थ्यो संघीय समाजवादी पार्टीका नेता अङ्काजी शेर्पा र अखण्ड नेपाल पार्टीका अध्यक्ष कुमार